जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै यही मंसिर 4 गते हुने निर्वाचनका लागि बाँकेमा यति बेला उम्मेद्वारहरू चुनावी प्रचार प्रसार सँगै जनता भेटघाट कार्यक्रममा व्यस्त छन्। बाँके क्षेत्र नम्बर 3 विभिन्न पार्टीका शीर्ष नेताहरूको उम्मेद्वारीले यति बेला बाँकेमा राजनीतिक माहौल तातेको छ। बाँके क्षेत्र नम्बर 3 नेकपा माओवादी लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट प्रतिनिधि सभा सदस्यमा किशोर सिंह राठौर, प्रदेशसभा सदस्यमा पूर्व राज्य मन्त्री समेत रहेका दलबहादुर सुनारले उम्मेद्वारी दिएका छन्। नेकपा एमाले बाँकेका जिल्ला अध्यक्ष तथा खजुरा गाउँपालिकाका निवर्तमान अध्यक्ष किस्मत कुमार कछिपति उम्मेद्वार रहेका छन्। बाँके क्षेत्र नम्बर 3 सत्ता गठबन्धनबाट उम्मेद्वारी दिएका नेपाली काँग्रेसका सहमहामन्त्री किशोर सिंह राठौर र एमाले जिल्ला अध्यक्ष किस्मत कुमार कच्छेपति बीच चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। बाँके क्षेत्र नम्बर 3 2074 सालमा भएको निर्वाचनलाई हेर्दा एमालेका नन्द रोकाईले नेपाली काँग्रेसका बादशाह कुर्मीलाई पराजित गरेका थिए। कुर्मी अहिले प्रदेशसभातर्फ उम्मेद्वार रहेका छन् भने प्रदेशसभाकै अर्को उम्मेद्वारको रूपमा माओवादीबाट आईपी खरेल पनि छन्। सबै उम्मेद्वारहरूले अहिले भौतिक पूर्वाधारको विकासलाई आफ्नो मुख्य एजेण्डा बनाएका छन्। काँग्रेस उम्मेद्वार किशोर सिंह राठौर र नेकपा एमालेका उम्मेद्वार किस्मत कुमार कच्छेपतिले क्षेत्र नम्बर 3 भौतिक पूर्वाधारको विकासलाई आफ्नो मुख्य एजेण्डा बनाएका छन्। यस क्षेत्रको शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रको विकासलाई आफ्नो मुख्य एजेण्डा बनाएका हुन्। नेकपा एमालेका उम्मेद्वार किस्मत कुमार कच्छेपतिका चुनावी एजेण्डा यस्ता छन्। 3 गाउँपालिकामा 15 बेडको अस्पताल निर्माण गर्ने, क्यान्सर अस्पतालको स्तर उन्नति गर्ने, धम्बोजी चोकदेखि गुलरियाको सडक 4 बनाउने र खजुरामा बन्न थालेको लुम्बिनी प्राविधिक विश्वविद्यालयलाई देशकै नमुना बनाउने लगायतका एजेण्डाहरू रहेको बताउँदै आएका छन् र यस्तै चुनावी एजेण्डा अरू उम्मेद्वारका समेत रहेका छन्। बाँके क्षेत्र नम्बर 3 प्रतिनिधि सभातर्फका नेकपा एमालेका उम्मेद्वार किस्मत कुमार कच्छेपति र वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार किशोर सिंह राठौरको प्रतिस्पर्धा रोचक हुने देखिएको छ। यस्तै प्रदेशसभातर्फ नेकपा माओवादीका उम्मेद्वार आईपी खरेल र स्वतन्त्र उम्मेद्वार दलबहादुर सुनार बीचमा चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। रोचक त के छ भने एकीकृत समाजवादीका नेता दलबहादुर सुनार केही समय अघि मात्र नेकपा माओवादीमा प्रवेश गरेका थिए, तर पनि उनी स्वतन्त्र रूपमा चुनाव लडिरहेका छन्। उनलाई क्षेत्र नम्बर 3 नेपाली काँग्रेस, माओवादी लगायतले सहयोग गर्छन् र उनले चुनाव जित्छन् भन्ने चर्चा रहेको छ। बाँकी क्षेत्र नम्बर 3 मत हेर्दा यहाँ सत्तारूढ गठबन्धनमा रहेका दलहरूका वडा अध्यक्षका उम्मेद्वारले पाएको मत जोड्दा 43,892 देखिन्छ। एमाले र रापरपा गठबन्धनको मत जोड्दा 26,800 मत छ। स्थानीय तहको निर्वाचन अनुसार यहाँ काँग्रेसले 25,699, नेकपा एमाले 22,159 र माओवादीको 14,818, रापरपाको 4,641, जसपाको 4,199, एकीकृत समाजवादीको 2,348, लोसपाको 1,037 मत रहेको छ। स्थानीय तहको मत परिणामलाई हेर्दा बाँकी क्षेत्र नम्बर 3 नेपाली काँग्रेसको मत सबैभन्दा धेरै देखेको छ भने दोस्रोमा नेकपा एमाले रहेको छ। बाँकी क्षेत्र नम्बर 3 कसले बाजी मार्ला, यसको लागि भने मङ्सिर 4 गते कुर्नु पर्नेछ। सुविधाहरू हुनु पर्यो, हो कि नै? हाम्रो लागि अब कुनै पार्टी पनि हाम्रो लागि सबै पार्टीहरू बराबर है। निर्वाचनमा अब अलिकति अब आफूलाई के अरे जनताहरूलाई अब दुखी बिरामी भएको गरिब दुखीलाई अलिकति सहयोग गर्ने मान्छे चाहियो, हो कि नै? हामीलाई अब आफूलाई मात्रै जिताउने एकतिर गइजाने मान्छे चाहिँ चाहिएन है। हामीलाई त अब दुःख परेको बेला सहयोग गर्ने मान्छे चाहियो। कोही अब असहाय होला, कोही दुखी होला, कोही पीडित होला, हो कि नै? त्यसलाई अलिकति अब राम्रो सजले हेरिदिने मान्छे चाहियो। हाम्रो लागि त्यही नै हो म्याम। अब योजनाहरूमा पनि अब आफ्नो आफ्नो गर्ने
त्यस्तो खालको मान्छे हामीलाई चाहिए। हामीलाई त सबै बराबर, अब गरिब अब दुखी सबै अब पीडित भएको मान्छे सबैलाई सम्मान गर्ने मान्छे चाहियो। मेरो हामी चाहिँ बोल्नै सक्दैनौँ हो कि नै, अलिकति नबोल्ने मान्छेलाई अगाडि ल्याएर बोलाउने मान्छे चाहियो, अलिकति सहयोग गरिदिने मान्छे चाहियो। अनि अब कुनै अब घटनाहरू हुन्छन्, अब कोही अब के अरे बुढोले बुढीलाई मारेको, बुढोले बुढीलाई मारेको र अनि के अरे बुढीले बुढोलाई मारेको, त्यस्तो न्यायहरू पनि हेरिदिनु पर्यो उहाँहरूले सहज ढङ्गले। क्या त्यहाँ महिलाको अब हुन्छ नि पुरुषहरूले कति हिंसा गर्छन् त्यो अब त्यसको पनि अन्त्य गर्नु पर्यो हो कि नै। अलिकति अब अहिलेसम्म हाम्रो त्यो गएकै छैन के, अब पहिलाको उसमा पनि अहिलेको पनि त्यही छ म्याम। अब के अरे महिलालाई के अरे घाँसै काट्नुपर्छ, दाउरै ल्याउनु पर्छ, अगाडि बढ्नु पर्दैन, के अरे छोराछोरीलाई हेर्नुपर्छ, अनि त्यो अफिस जानुहुन्न गरे, पढ्नु पाउनुहुन्न गरे, अनि कहीँ अगाडि केही सङ्घ संस्थामा केही काम गर्नु पाउन्न भन्ने त्यस्तो पनि छ नि, अझै पनि हटेको छैन म्याम। त्यही भएर अलिकति त्यो सबै सहज ढङ्गले हेरिदिने त्यस्तै उम्मेदवारहरू चाहियो हामीलाई। हामीले म्याम अब यो कुनै व्यक्तिले अब हामीलाई पार्टी चाहिएन म्याम, कुनै व्यक्तिले अब राम्रो काम गरिदिएको भयो उसैलाई हामीले चुनाएर हाल्नुपर्ने हो कि नै। हामीले यो व्यक्ति र ऊ व्यक्ति भन्न पाइन्न, हामीले यो पार्टी र ऊ पार्टी भन्न त पाइन्न नि म्याम। जसले हामीलाई सहज ढङ्गले हेर्छ, सहज ढङ्गले अब यताउता सहयोग गर्छ गर्नुहुन्छ उहाँलाई नै हामीले ऊ गर्छौँ के व्यक्तिलाई। पार्टी नहेरेर हामीले व्यक्तिलाई हेरेर चाहिँ ऊ गर्छौँ म्याम, भोट हाल्छौँ। कुनै बिग्रेको बाटोहरू भत्केको यताउता सबै अब त्यो त्यसलाई अब संरक्षण गर्नु पर्यो। अनि अब कोही कसैको खोलातिर ऊ होला घर होला, कसै कतै बाढी पहिरो गएको होला हो कि नै, कोही अब असहाय दुखी नै होला, कोहीले अब रोटी पाउन खान नपाउला हो कि लाइन लाउन नपाउला, अनि अलिकति अब अपाङ्ग होलान् कोही, तिनीहरूलाई अलिकति अब सहज ढङ्गले हेरिदिने यताउता हो कि नै, त्यो मान्छे नै आइदियोस् भन्ने लाग्छ नि उहाँहरूको धारणामा। हामीलाई अहिले मात्रै अगाडि बढेर म यस्तो काम गर्छु उस्तो काम गर्छु भन्ने उम्मेदवार चाहिँ हामीलाई चाहिँदैन हो कि नै म्याम, किनकि हामीलाई उहाँहरूले भनेको कुरा चाहिँ पुगोस् के, फेरि पनि फेरि दिनमा पनि उहाँ फर्केर आउनु परोस्, राम्रो काम गर्नु परोस् भन्ने अब हामीले सोचे जस्तो होस् भन्ने त्यस्तो लाग्छ म्याम। अब हामीलाई त अब म्याम यस्तो हो कि अब उहाँहरूले हाम्रो भने जस्तै त पुरै पुर्याउनुहुन्न हो कि न, यो कुरा चाहिँ ग्यारेन्टी नै हो। अब आफू जित्नुहुन्छ गइहाल्नुहुन्छ, यस्तो गर्छु उस्तो गर्छु भन्ने त 5 वर्ष पहिला पनि त आउनु भएको थियो हो कि नै, अहिले पनि आउनु भएको छ, अब आउँदैछ नजिकै। अब उहाँले हामीले भनेको कुरा चाहिँ अब अलिकति हामी अब हामी भन्नाले हामीहरू सबै पीडित छौँ हो कि नै, अब कुनै अब कोही कस्तै भएको मान्छे होला, कोही खानै लाउनै नपाएको मान्छे होला, त्यो मान्छेलाई अब अलिकति सहज ढङ्गले अब अहिले पनि हेरिदिने हामीलाई चाहिन्छ। मेरो नाम तोरण थापा। चुनाव अब लाग्ने र लाग्यो होला, अब हामीलाई के चुनाव लाग्दैन, मतदान त गर्नु पर्ला, एउटा भोट अधिकार भोट हाल्ने अधिकार चाहिँ आफ्नो प्रयोगमा ल्याउने कुरा भयो, नभएपछि अब यो पार्टीमा हालिदिनु पर्यो यसको विषयमा बोलिदिनु पर्यो भन्ने चाहिँ छैन। अबको निर्वाचनमा हामी आम जनताको अपेक्षा भनेको युवा नेताहरूको बढी चासो हो, हामीले चाहेको भनेको युवा जननेताहरूलाई चाहिँ चासो राखेको। अब उही गठबन्धन बनाए, गठबन्धन भइरहेको छ, गठबन्धनको कारणले गर्दाखेरि अब अहिले पार्टी साटी भन्दा पनि अब व्यक्तिलाई चुन्ने कुरा छैन, कसले कसलाई मतदान गर्छ भन्ने कुरा अब त्यो पछि नतिजा आउँदा थाहा हुने कुरा हो। स्थानीय चुनावमा तपाईँको हिजो अस्तिको दिनमा धेरै लोकतान्त्रिक बनाए, मान्छेहरूलाई आश्वासन दिए यो गर्छौँ त्यो गर्छौँ भन्ने कुराहरू भयो, अब त्यो चुनाव सकियो भोलिपल्ट एउटा त्यहाँ चुनावको दिन भोट हाल्नेको दिनसम्म नमस्कार धेरै पाइयो, त्यो चुनाव सकिसकेपछि उल्टो नमस्कार गर्दा पनि फर्काइँदैन, आजकल समस्याहरू त छन्। त्यो त आम जनताकै गुनासो हो, त्यो हाम्रो एकजना व्यक्तिको मात्र नभएर सबैको गुनासो हो। अब यस्तो छ, जनप्रतिनिधि भनेको अब यो राजनीतिक परिवर्तन देशमा पक्कै पनि हुँदैन, हेर्नुहोस् यो हुने खानेहरूकै मात्रै हो, यहाँ अहिलेसम्म हामीले देखेको जानेको बुझेको कुरा हुने खानेको मात्रै राजनीति छ। अब हाम्रो चासो भनेको युवा नेताहरू भएर देशको विकास देशको प्रगति उन्नतिको लागि लागिदिने मान्छेहरूको हाम्रो अपेक्षा हो, त्यो सम्भव छैन नेपालमा, त्यो असम्भव छ, किनभने पहुँच पावरले गर्दा अहिले यहीँ डडेलधुराको केसलाई हामीले हेरिरहेका छौँ, यहाँलाई छौँ, अब नेटमा अनलाइनमा हरेक कुराहरू मिडियाहरूबाट पनि देख्न पाइहाल्छ, एउटा माइक बोकेर प्रचार गर्नेसम्म बाधामा छैन,
उसलाई प्रचार प्रसार गर्नको लागि पनि रोक लगाइएको छ। त्यस्ता त्यस्ता नेताहरू भइदिएको भए केही उन्नति हुन्थ्यो कि, देशको विकास हुन्थ्यो कि, देशले मुहार फेर्थ्यो कि, हामी स्वतन्त्र नेपाली हौँ भनेर बाँच्न पाउँथ्यौँ भन्ने अपेक्षा हो। त्यो सम्भव छैन, पहुँच पावरकै मात्रै छ यहाँ, त्यहाँभन्दा अरू धेरै बोल्न चाहिँ। तर त्यहाँ त भएन नि त, त्यहाँ त तपाईँ प्रसारको प्रसारको लागि एउटा माइक लिएर सामान्य केसमा जाँदा पनि त्यसलाई अवरुद्ध गरिएको छ, त्यसको ज्यान कोही सुरक्षा छैन, म कसरी यहाँबाट जाम, म कसरी गुलीसम्ममा जान सक्दिनँ कि भन्ने कुराहरू गुनासोहरू पोखेको अनलाइनहरूमा देख्नै पाइएछ हामीले पनि, होइन। जनताको सेवा गर्ने, बेरोजगारी समस्या समाधान गर्न सक्ने नेतालाई भोट दिने जनता बताउँछन्। चुनाव हामीले ठिक रहेछ, हामीले चाहिँ धवल शमशेरले राणाले दिने हो, उसले सब गरिरहेछ, धेरै गऱ्यो, हाम्रो एउटा बाटो बनाइदिएछ। अरू जस्तो होइन कि हाम्रो यो जुन मेयर आएछ उसले त केही गरेको छैन, त्यस्तो बसिरहेछ, त्यस्तो प्रशान्त विष्ट उस्तै बसिरहेछ, धवल आयो भने उसले झन् अरू काम गर्छ हाम्रो। हजुर, रोइले चिताउनुपर्छ हाम्रो। पहिला कहाँ त्यागराई थियो, पहिला त्यागराईले पनि केही गरेन, हामीले त हेर्नु केही गरेन, हाम्रो त कहाँ, एकचोटि यातायातको मन्त्री हुनुभयो, फेरि यातायातको मन्त्री हुनुभयो, पहिले यता सारीको हुनुभयो, केही गर्नु भएन, उहाँले कामै हाम्रो। गोविन्द राज शर्मा, म हजुर, मेरो घर जी बाके नेगाउँमा नपा वार्ड नम्बर 15 हो, क्षेत्र नम्बर 2 को बासिन्दा हो। मैले त के छ कि मेरो विचारमा विकास प्रेमी व्यक्ति होस् होइन, भ्रष्टाचार लाई उन्मूलन गर्ने खालको व्यक्तिलाई जाँदा मेरो विचारमा देश र जनताको राष्ट्रको भलो चाहने यो जुन छ के छ महँगी व्यवस्था दुनियाँभरिको अहिले आइसकेको छ यसलाई के छ कि समाप्त पार्ने खालको व्यक्ति जाँदा मेरो विचारले राम्रो होला। मेरो श्रीमती म्याडम के छ कि मेरो श्रीमती राष्ट्रिय जनमुक्ति पार्टीबाट विद्या शर्मा उहाँको नाउँ हो, उहाँको चुनाव चिन्ह घर हो कि हजुर, निर्वाचनमा हुनुहुन्छ। तर यहाँ के छ कि कानुनको गल्ती भनौँ कि के भनौँ हो कि होइन, कानुनको गल्ती हो कि प्रशासनिक हो कि यति जुन छ कि जस्तै पुरुषको होडमा के जस्तै कि तपाईँको 16-17 जना छन् उम्मेदवार, तिनीहरूको होडमा एउटा महिलालाई के महिला त्यो पनि मधेसी मूलको महिला त्यो प्रतिनिधि सभा जस्तो निर्वाचनमा कसरी आयो भनेर जति पुरुषवादी सोचका विचारधाराका नेताहरू छन् तिनीहरूले के ठानेर महिलालाई कसरी ब्याक गर्न सकिन्छ भनेर के छ कि फोन गरेर हो कि पुलिसलाई खबर गरेर त्यसले गर्दै नगरेको आरो के एक त के छ उहाँको छोरी आफ्नै जुन छ घरबाट निस्केर अर्कै ठाउँमा गयो, त्यसपछि के छ कि गर्दै नगरेको अपराधमा उनलाई जुन छ उम्मेदवारी ठिक मनोनयन पत्र दर्ता गर्ने दिनमा लगेर जुन छ पुरुषवादी सोचका विचारधाराका नेताहरू लागेर राजनीतिक षड्यन्त्र गरेर उहाँलाई फसाइएको छ। त्यही हो म्याडम, के छ कि एउटा एक त महिला त्यसपछि मधेसी के हजुर, मधेसी महिलाको अहिले अहिलेसम्म 8 त छैन, अहिलेसम्म कुनै निर्वाचनमा ल ठिक छ हाम्रो पहाडी मूलका महिला हिमाली मूलका महिला अरू छन् तिनीहरूमा 8 छ कि उनलाई ब्याक सपोर्ट पनि छ, तर के छ उहाँ मधेसी महिला भएको कारणले उनलाई जुन छ चुनावदेखि कसरी वञ्चित गर्न सकिन्छ महिलाको पहुँच नहोस् भनेर उहाँलाई त्यो मतलब गर्दै नगरेको आरोप लगाएर मुद्दामा उ गरियो। अहिले के छ म एउटा निवेदन के गर्न चाहन्छु हजुर र जनता समक्ष पनि के किनकि अहिलेसम्म हामीले पुरुषहरूको पुरुषलाई त पुरा सदियोदेखि हामीले जिताएर पठायौँ कि हजुर, अब पुरुषहरूको कार्यशैली पनि हेरे उहाँ कति विकास प्रेमी छन् कति देशको भलो चाहने छन् कति के छ, तर के छ एक पटक हाम्रो चाहना के थियो एक पटक महिलालाई पनि नेत्री बनाएर सहभागी गराम, महिला के छ महिला के छ कि आफ्नो परिवार जब सञ्चालन गर्न सक्छ महिला भनेको त मात्र शक्ति हो होइन, त एकचोटि महिलाको पनि हामी कार्ययोजना के छ कस्तो छ त्यसलाई उ गरौँ भनेर मैले पठाउन कोसिस गरेको हो तर पठाउन सकिएन। अब विगतमा 2000 के छ कि 2069 को चुनावमा उहाँ एकपटक फेरि लड्नुभएको थियो, त्यसमा जुन छ भारी मत पनि पाउनुभएको थियो कि हजुर, मेरो विचारमा त एकपटक मैले उहाँलाई होइन म समग्र महिला जातिसँग अनुरोध गर्दछु कि एकपटक उहाँ नभए विद्या शर्मा नभएपछि कोही कविता शर्मा होला या जो पनि वर्मा होला कसैलाई एकपटक जुन छ यहाँ प्रतिनिधि प्रत्यक्ष निर्वाचनमा खडा भएर जानुपर्ने मेरो ऊ छ कि मैले कुनै विद्या शर्मालाई मात्रै भनेको छैन, महिला महिलाकोमा के छ कि एकपटक महिलाको कस्तो हुन्छ महिलाले कसरी सञ्चालन गर्छ त्यसले के विकास गर्छ त्यो भावी योजनाहरू के छ शिक्षा क्षेत्र किसानहरूको लागि मजदुर जति छन् श्रमिक वर्ग उनको लागि महिलाले कस्तो गर्न सक्छ भनेर हामीले एकपटक
ठानेका छौँ महिलाले जित्नु पर्छ होइन अब एकदमै उत्साहित छौँ हामी हुन त अब हामीलाई त्यो प्रचार प्रसारमा जाने टाइम त छैन तैपनि अब निर्वाचन आइरहेछ र अब हाम्रो यो देशको आमूल परिवर्तनका लागि अब कस्तो व्यक्ति आउँछन् त भन्ने एउटा खालको उत्सुकता चाहिँ छ होइन अब यसमा चाहिँ मेरो बुझाइमा जसले चाहिँ गाउँ समाजमा भएको भनौँ न अप्ठ्याराहरू जसले बुझेको छ त्यहाँको चुनौतीहरू मान्छेलाई स्वास्थ्य शिक्षा यस्ता विषयहरूमा जसले दुःख पाइरहेछ जसले त्यो त्यसमा पहुँच जसको छैन जसले त्यो समस्या बुझेको छ त्यो मान्छे चाहिँ निर्वाचित भएर आइदिए अलिकति सहज हुन्थ्यो भन्ने मेरो भनाइ छ त्यो चाहिँ अवश्य हो अब हामीले अहिलेसम्म हेर्दाखेरि जति पनि हामीले जिताएर पठाएका छौँ तिनीहरूबाट खासै परिवर्तन भएको जस्तो लाग्दैन र जुन समस्या 10 वर्षपछि छ त्यो पनि अहिले यथावत नै देखिन्छ त्यो कारणले अब केही अलिकति डिफ्रेन्ट खालको युवाहरू अलिक केही गर्छु भनेर जोस जागर भएको युवाहरू चाहिँ आउनुपर्छ राजनीतिमा भन्दै मेरो भनाइ छ होइन अब स्वतन्त्र पनि जित्नुपर्छ अब पुरानो भन्दा पनि अब पार्टीहरूमा पनि केही अलिकति गर्छु भन्ने खालको छ तिनीहरू अब पार्टीको आदेशले गर्दा केही अब गर्न नसक्ने होला त्यहाँभित्र पनि राम्रो मान्छे छ त्यो राम्रो मान्छेहरूलाई चिनेर जनताले भोट दियो भने र प्लस जुन स्वतन्त्र छ स्वतन्त्र त अब उनीहरूको अब सबै कुरो अहिले हेर्दाखेरि र अहिले जुन स्थानीय स्तरमा जितेका छन् उनीहरूको परिवेश हेर्दाखेरि पनि अलिकति केही गर्न सक्छन् कि भन्ने अलि जागर भएको जस्तो देखिन्छ मान्छे हेरेर चिनेर होइन उसको भावना बुझेर योभन्दा पहिला कति के गरेको छ उसले देशप्रति है कस्तो भावना छ दिन दुखी गरिबहरू अशक्तहरूको कसैले केही गरेको छ भनेपछि त्यस्तालाई जिताउनुपर्छ एउटा आफ्नो सरदार आफ्नो भुँडी मात्र भरेर हिँड्ने अगाडिलाई यसलाई जिताउनु भन्दा न भोटै नदिए हुन्छ भन्ने हाम्रो सोचाइ हो सबैको यस्तो बेरोजगारी मान्छे यति शिक्षित छन् कसैले एउटा कस्तो काम गर्नुपर्छ कि गर्न नमिल्ने कामहरू पनि गर्न सकेका छन् कि पाए छैनन् कि उनीहरू कसैको धनीहरू वर्गहरूको मान्छेले मात्र गर्ने गरिबहरूलाई नपाउने आफ्नो मात्र हेरेन आफ्नो भुँडी मात्र भर्ने मान्छेलाई कहिले नजिताउनु जनताहरूलाई मेरो सोच छ त्यो चाहिँ देशको विकास उन्नति प्रगति गर्ने मान्छे होइन अब खान नपाएको मान्छेलाई ऊ हेर्ने अरू अनि दुखी बिरामीहरूलाई फ्रीमा शिक्षा स्वास्थ्य जुन मान्छेहरू पढ्ने गरिबको छोराछोरी पढ्ने मन हुन्छ जनतालाई राम्रो होस् होइन अझै विकास उन्नति प्रगति होस् नेताहरूले खालि भ्रष्टाचार मात्रै गर्छ नगरोस् भन्ने हो भावना मानिस त अब मानिसलाई हेर्दैन अब जसले निकासहरू विकासहरू गर्छ अनि त्यसैलाई नि भोट हाल्ने हो हाम्रो बाटो छैन नाली पनि राम्रो छैन नाली बनाउनु छ बाटोहरू बनाउनु छ अब त्यो अहिले त अहिले 12-13 वर्ष भइसक्यो हामी त्यहाँ बसेको पानीको निकासहरू कतै छैन हाम्रो त्यो बेलासपुरमा डुबान पनि पर्छ पानी पनि निकास कतै छैन अनि त्यसैको पथा अब बाटोहरू अनि बनाउने नालीहरू बनाउनलाई अनि त्यस्तो भयो भनेपछि व्यक्ति हेरेर हाल्ने हो पार्टीलाई हाल्ने होइन व्यक्ति गर्छन् होला जस्तो लाग्छ अहिलेको अब भर्खरको युवाहरू छन् भर्खरको जोस जाँगर भएकाहरू उठिरहनु भएको छ उहाँहरूले गर्छन् भन्ने आशा छ मेरो नाम लोकनाथ गौडेल मेरो घर चाहिँ यहाँ 4 बहिनी 10 हो म त स्पेसली अब अहिले मैले यहाँ केही व्यवसाय गरिरहेको छु मलाई त्यति साह्रो फुर्सद पनि छैन जे होस् यस्तै हजुरहरूको टेलिभिजन अथवा न्युज मार्फत मैले मोबाइलमा इन्टरनेट मार्फत चाहिँ हेर्छु हल्का हेर्दा चाहिँ मलाई इन्ट्रेस्ट लाग्छ मतदान गर्ने विचार चाहिँ छ अब हामीले सोचे जस्तो त खै अहिलेसम्म भएको छैन त्यस्तो तर मेरो विचारमा पनि के छ भन्दा यस्ता नयाँ कुनै युवाहरू राम्रो जोस जाँगर भएका युवाहरू क्षमता क्यापेसिटी भएका युवाहरू आउनुभयो भने हामी तपाईँहरूले मिलेर हामी तपाईँहरूले दिएर मतदान गरेर विजय गरेर पठाउनु त हो त्यो चाहिँ छ अब स्पेसल्ली मैले चाहिँ मेरो आफ्नो सेक्टर भन्दा पनि मैले समग्र नेपालगञ्जको बारेमा बुझ्दाखेरि चाहिँ सबभन्दा पहिलो यहाँ समस्या भनेको कृषकलाई छ कृषकहरूलाई जति समस्या छ मलाई लाग्छ हामी कोही पनि व्यवसायहरूलाई त्यति समस्या छैन समस्या त समग्र सबैलाई छ आफ्नो आफ्नो ठाउँमा समस्या हुन्छ पनि तर अब यहाँ एक्सिडेन्टका कुराहरू भनौँ अब यी यावत सिस्टमहरूकै कुरा भनौँ छ समस्याहरू त छ अब अहिले त हालसाल नेपालगञ्जको मैले माहौल देख्दा मैले इन्टरनेट मार्फत देख्दाखेरि त हाम्रो रापरपाबाट धवेल शमशेरजी र अनि स्थायक राई हुनुहुन्छ समाजवादीबाट परिचर्चा उहाँहरूको व्यापक देखिरहेको छु जहाँसम्म उहाँहरू अब हेरौँ को दुईजना कसले बाजी मार्छ भनिन्छ तर हो हल्ला चाहिँ
यता हाम्रो धवल शमशेरजीले डाक्टर धवल शमशेरले पनि जित्नुहुन्छ कि भन्ने बिन्छ। बाँके क्षेत्र नम्बर तिनमा हाल वाम लोकतान्त्रिक गठबन्धन अगाडि देखिएको छ। भोट माग्ने अनि त्यसपछि पैसाहरू धेरै ठाउँ घुसखाइरहेछन्। कोही ठाउँ बाइकहरू गाडीहरू, कोही ठाउँ कति धेरैहरूले कता कता बाटामा पैसा पार्टीहरू अनि काटेर खसीहरू पनि मासुहरू धेरै खुवाउँछन् क्या अनि मतदाताहरूले। अनि त्यसपछि यो गाउँमा विकास पनि हुँदैन राम्रोसँग, यताउति घुस धेरै जे चिजमा पनि घुस खुवाउँछन् कि। मेरो राजेश कुमार साई, यस्तो अहिले युवाहरूको लागि भनौँ भने जुनसुकै नेताहरूले पनि जितेर जालानमाथि भोटर चाहिँ हामी हो। जसले जिते पनि नेताहरूले युवाहरूलाई केही गर्न सक्नेवाला छैनन्, केही गर्दा पनि गरेका छैनन्। गरिब निमुखाहरूलाई तिनीहरूले अहिलेसम्म केही गरेका पनि छैनन्। हेर, गाउँपालिकामा ताला लागेको थियो हिजो अस्ति भर्खरकै कुरा, त्योमा पनि के भयो भन्दा राहत आएको थियो, एउटा रेड क्रसले राहत दिएको थियो एक घरधुरीमा 15,000। त्योमा पनि रेड क्रसले गाउँपालिकाको नाममा हाल्यो, गाउँपालिका नाममा हाल्दा त्यो पैसा जो हुने खाने हुन् तिनीहरूले पाए, गरिबले चाहिँ पाएनन्। हो त्यस्ता मान्छेलाई जिताएर हामीले भोलि उता पठाउनु भन्दा बरु त्यो नगर्दै ठिक हुन्छ भन्ने हो क्या। म त मेरो हिसाबमा यसरी भन्छु कि तिनीहरूले त्यो गर्छन् भने भोटै नहाल्ने, सक्यो सिधा क्यान्सिल हान्ने। अब जस्तै हाम्रो रविदय हुनुहुन्छ, बालेन शाह हुनुहुन्छ, उहाँ जस्तो मान्छे गएर अलिकति केही गरे भए हुन्थ्यो भन्ने हो क्या। हिजोको दिनमा तिनीहरूले त्यस्तो गरिसकेपछि आजको दिनमा तिनीहरू जितेर ती शोषकहरू माथि गयो भने त सबै खान्छन् नि त। ढुकुटी भइसक्यो नेपालको, आफ्नो पैसा छैन खर्च, अलिकति पेट डुब्नुपर्छ, ढुकुटीको पैसा खर्च गरेर विदेश जान्छन्। सोच हो यो पनि यसैको बारेमा मतदाताले केही सोच दिनु पऱ्यो भन्ने हो त्यो। अब यस्तो पार्टीलाई चाहिँ अब त्यही पार्टीमा लागिरह्यौँ हामी बच्चैदेखि। पहिला म सुर्खेत शिक्षा क्याम्पसमा अनेरा सेब्युको सचिव थिएँ, आजभन्दा 8-10 वर्ष पहिला त्यहाँ गरियो, धेरै गरियो, त्यो पनि फेरि छोडेर म यता बर्दियातिर आएँ। मैले लगभग पार्टीमा यो अघिल्लो स्थानीय चुनावमा पनि भोट हालिनँ, मैले यस्तै रिस उठेर हालेँ। मैले 64 सालमा भोट हालेँ हौ, 64 सालको भोटर अहिलेसम्म हेरिरहेको छु मैले, तिनीहरूलाई काम हेरिरहेको छु मैले। बरु अब हाम्रो रविदाई हुनुहुन्छ भए, बालेन्दाई हुनुहुन्छ, उहाँहरूले अगाडि गएपछि केही गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ युवाको लागि। युवा नेता आउनु भने हाम्रो लागि राम्रो, यी बुढा 60 वर्षभन्दा माथिका नआउनु पऱ्यो, त्योभन्दा मुनिका नेताहरू आउनलाई हाम्रो लागि राम्रो हो, युवा नेता नै चाहियो। एसडी टेलिभिजन अब तपाईँ सँगसँगै।